हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत है सबजना पूर्वी टेक यूट्यूब चैनल में। साथी सद जस्तु आज अपनी मैं अगड़ी एवं नया भिडियो उपस्थित भैस और आज को यह भिडियो में मलेसिया में रहकर चार वटा डिफरेंट कंपनी नेपाली वर्कर को लगी भिसा को डिमांड आए जिसको बारे में कुरा गर्छु। साथी धेरैजना को चाहना अहिले मलेसिया जाना को लगी र धेरैजना मलेसिया जाना चाहन्छ त्यसको लागि आज को यह भिडियो में चारवटा डिमांड को बारे में तपाईहरुसँग संग एक्सप्लेन गर्छु। यह चारवटा डिमांड चाहिँ मलेसिया को कुन कुन कंपनी आए, नेपाल को कुन कुन मेन पावर में आए, तो मेन पावर को कॉन्टैक्ट नंबर के हो, डिमांड को लॉट नंबर के हो, तो संपूर्ण डिटेल मैं भिडियो में चाहिँ दिन गई रहेछु। तपाईहरु भिडियो अंतिम समय हेर्नु र अगाडि दिन में अझ यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियो को तल राइट साइड में एउटा सब्सक्राइब बटन हेर्दै होला, त्यो सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गरिराख्नुस्। साथीहरु च्यानल सब्सक्राइब गरेपछि साइड में नोटिफिकेशन बेल आउँछ, त्यो नोटिफिकेशन बेल में क्लिक गरेर अल मा त्यति राख्नुस्। यसो गरे भने मेरो अर्को भिडियो आउँदाखेरि सबभन्दा पहिले नोटिफिकेशन तपाईहरुले पाउने हुन्छ। ल साथीहरु बरो टपिक तर्फ, जुन मलेसिया को फर्स्ट डिमांड पेपर छ त्यो म तपाईहरुसँग पहिला चाहिँ एक्सप्लेन गर्छु। आज को यो भिडियो में चार वटा डिमांड चाहिँ तपाईहरुसँग एक्सप्लेन गर्छु। साथीहरु आज को जो फर्स्ट डिमांड पेपर छ त्यो चाहिँ यहाँ पप अप भइरहेछ, तपाईहरु हेर्नुस्। यो चाहिँ डिमांड चाहिँ पप अप भइरहेछ र माथि लेखेछ मलेसिया में वैदेशिक रोजगार को अवसर। त्यसले यहाँ चाहिँ साथीहरु कंपनी को नाम छ प्ले मैक्स, है ना, प्ले मैक्स वेनर एसडीएन बीएचडी, यह कंपनी को नाम से तपाईहरु एकचोटि गूगल में सर्च कर हेर्नुस्। यो कंपनी चाहिँ मलेसिया में छ कि छैन। त्यस पछाडी यहाँ चाहिँ पूर्व स्वीकृति नीति देखाई रहेछ, कुन डेट में यह डिमांडलाई नेपाल वैदेशिक रोजगार श्रम रोजगार मंत्रालय ने कुन डेट में यसलाई अप्रुवल गरे थियो, त्यो अप्रुवल मिति पनि देखाई रहेछ। 2079 साल 3 महीना 31 गते में चाहिँ यह डिमांडलाई नेपाल गभर्नमेन्टले अप्रुवल गरिदिएछ। त्यस पछाडी यहाँ चाहिँ साथीहरु लट नम्बर इसको देखाई रहेछ, जुन डिमांड को इम्पोर्टेन्ट कुरा हुन्छ लट नम्बर। तपाईहरु यो लट नम्बर लिएर नेपाल श्रम रोजगार को मंत्रालय को साइड में गए यह लट नंबर लिएर यह भिसा भी चेक कर सकता, यह डिमांड चाहिए रियल कि फिक्स है। जो साथी चेक कर आदि वाले मैं रिक्वेस्ट कर मेरे पछाड़ी को भिडियो एउटा दुईटा हेन तह हो कसरी चाहिए म डिमांड चेक कर। आज को भिडियो में मैं डिमांड चेक कर देखा क्योंकि आज को यह भिडियो में चार वा पेपर एक्सप्लेन करना में धेरे टाइम लगे, पछाड़ी मैं सब चेक गयो धेरे टाइम लगता। तैयार आपको मोबाइल बाट चेक कर सकता और सब डिमांड 100% रियल छ, कुनै फेक छैन। साथीहरु म तपाईहरुलाई भन्न चाहन्छु र तपाईहरुले डाउट लाग्छ भने तपाईहरु चेक पनि गर्न सकिन्छ। यहाँ चाहिँ साथीहरु क्याटेगोरी लेखेछ कुन काम को लागि कति जना चाहियो। त्यस पछाडी यहाँ चाहिँ साथीहरु पूर्व स्वीकृतिमा भरिसक्यो, लट नम्बर छ 267453। त्यस्तै यहाँ चाहिँ फैक्ट्री सरी यहाँ चाहिँ कामदार को पद लेखे फैक्ट्री वर्कर छ, यो मैन्युफैक्चरिंग सेक्टर को लगी। यहाँ चाहिँ 80 जना पुरुष को डिमांड। साथीहरु आज को यह भिडियो में मत डिमांड तपाईहरुलाई मलेसिया को देखाउँछु चारवटा, त्यसमा चाहिँ महिला र पुरुष को दुईटे को डिमांड। अब तपाईहरु दीदी बहिनीहरु पनि यह भिडियो हेरिरहेछ भने तपाईहरुलाई केही तपाईहरुको लागि पनि यो भिडियो में चाहिँ डिमांड महिला र पुरुष को दुईटे को डिमांड। तपाईहरु भिडियो अंतिम समय हेर्नुस्। यहाँ चाहिँ साथीहरु फैक्ट्री वर्कर को लागि 80 जना पुरुष को डिमांड, सैलरी बेसिक सैलरी 1500 रिंगेट हुन्छ मलेसिया करेन्सी में रिंगेट। त्यस्तै यहाँ चाहिँ 1500 को नेपाली करेन्सी में गर्दाखेरि 43,030 रुपया हुन्छ अहिले। त्यस्तै यहाँ चाहिँ ओभर टाइम को सुविधा कंपनी को नियम अनुसार एक दिन में 8 घंटा ड्यूटी गर्नुपर्छ, हप्ता में 6 दिन काम गर्नुपर्छ। यहाँ चाहिँ खाना को सुविधा चाहिँ छैन, बस्ने सुविधा चाहिँ कंपनी ने दिन्छ र एग्रीमेंट 2 वर्ष को हुन्छ। अब साथीहरु इसको इंटरव्यू कुन ठाउँमा छ र कुन मेन पावरमा छ त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई दिन्छु। यहाँ छ लेखेछ अन्तर्वार्ता हुने स्थान संस्थागत कार्यालय काठमाडौँ, मिति साउन 7 गते 23 जुलाई 2022 में होने। साथीहरु तपाईहरु जान चाहनुहुन्छ भने यसमा अप्लाई गर्नुस्। साथीहरु यो चाहिँ एउटा मलेसिया को डिमांड थियो, अब जुन अर्को डिमांड छ त्यो पनि मलेसिया को नै छ। आज चारवटा डिमांड म तपाईहरुलाई देखाउँछु। अर्को जुन डिमांड छ यो चाहिँ यहाँ पप अप भइरहेछ यो साइडमा र यो कम्पनी को नाम देखाइरहेछ TOH हैन KIM, त्यस पछाडी CHY फूड इंडस्ट्रीज एसडीएन बीएचडी, यो कंपनी को नाम छ टीओ किम सी फूड इंडस्ट्रीज एसडीएन बीएचडी, यो कंपनी को नाम छ। तपाईहरु एकचोटि गूगल में यह कंपनी को नाम चाहिँ टाइप गरेर हेर्नुस्, यो कंपनी चाहिँ छ कि छैन मलेसिया में फर्स्ट पेज में चाहिँ गूगल में देखाइदिन्छ। त्यस पछाडी यहाँ कामदार को पद लिखे इसमें फैक्ट्री वर्कर को लगी 20 जना पुरुष को डिमांड, सैलरी सेम छ 1500 रिंगेट 1500 रिंगेट को नेपाली करेन्सी में 43,030 रुपया हुन्छ। ओभर टाइम को सुविधा चाहिए कंपनी को नियम अनुसार, त्यस पछाडी 8 घंटा ड्यूटी, हप्ता में 6 दिन काम,
त्यस पछाडि खाना चाहिँ दिदैन कम्पनीले, बस्ने चाहिँ रुम चाहिँ दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यसको अन्तर्वार्ता कहाँ हुनेछ र कुन ठाउँमा हुनेछ? यहाँ चाहिँ साथीहरू अन्तर्वार्ता हुने स्थान संस्थागत कार्यालय काठमाडौँ, मिति साउन 7 गते 23 जुलाई 2022 हुनेछ। यो सबैको डिमान्ड चाहिँ सायद 23 जुलाईमा नै छ। साथीहरू यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ अल्फा सिग्मा ओभरसिज प्राइभेट लिमिटेड। तपाईँहरू जान चाहनुहुन्छ भने यसको कन्ट्याक्ट नम्बर पनि यहाँ लेखेछ, होइन भने तपाईँहरू गुगलमा गएर अल्फा सिग्मा ओभरसिज प्राइभेट लिमिटेड चाहिँ टाइप गर्नुहोस् अथवा फेसबुकमा पनि टाइप गर्नुहोस्, त्यहाँबाट पनि तपाईँहरू कन्ट्याक्ट उठाउन सकिन्छ। अब साथीहरू म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, अगाडिको जुन डिमान्ड म तपाईँहरूलाई देखायो त्यो मेन पावरको नाम चाहिँ तपाईँहरूलाई सायद देखाएन, तपाईँहरू ब्याक गएर त्यो मेन पावरको नाम चाहिँ पेपरमा हेर्नुहोस्। अब साथीहरू लाग्यो 3 नम्बरको जुन पेपर छ, 3 नम्बरको जुन तिसरा 3 नम्बरको जुन कम्पनी छ त्यो कुन कम्पनी रहेछ र त्यो कुन मेन पावरमा डिमान्ड आएछ र के कामको लागि छ, त्यसको लागि चाहिँ त्यो पेपर पनि यहाँ पपअप भइरहेछ। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ लेखेछ मलेसियामा वैदेशिक रोजगारको अवसर, र यहाँ चाहिँ साथीहरू काम कम्पनीको नाम देखाइरहेछ पाइन इलेक्ट्रिक एसडिएन बिएसडी, पाइन इलेक्ट्रिक एसडिएन बिएसडी यो कम्पनीको नाम भइसक्यो। स्वीकृति मिति देखाइरहेछ साथीहरू 2079 3/31 यो डिमान्ड पनि अप्रुभल भएछ। यसको जुन लट नम्बर छ 267473 रहेछ, र यहाँ चाहिँ साथीहरू कामदारको पद लेखिएछ, यहाँ फ्याक्ट्री वर्कर चाहियो म्यानुफ्याक्चरिङ सेक्टरको लागि। यहाँ चाहिँ साथीहरू यसमा 40 जना पुरुष र 60 जना महिलाको डिमान्ड छ, टोटल चाहिँ 100 जनाको रिक्वायरमेन्ट छ, जसबाट 60 जना महिला र 40 जना चाहिँ पुरुषको रिक्वायरमेन्ट छ। सेलेरी सेम छ 1500 बेसिक 8 घन्टा बराबर, नेपाली करेन्सीमा 43,030 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले, वार्षिक बिदा पनि कम्पनीको नियमअनुसारले 1 दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ र हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले, खाना चाहिँ कम्पनीले दिँदैन, त्यस पछाडि करार अवधि 2 वर्षको हुन्छ र रुम चाहिँ कम्पनीले दिन्छ, अकोमोडेसन रुमले कम्पनीले दिन्छ। त्यस्तै अब यसको अन्तर्वार्ता कुन ठाउँमा छ र कहाँ छ, कुन मेन पावरमा डिमान्ड आएछ त्यो सम्पूर्ण डिटेल यो पेपरमा नै लेखेछ, तपाईँहरू हेर्नुहोस् यहाँ यता। यहाँ चाहिँ अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँ, मिति 7 गते 23 जुलाई 2022 हुनेछ। यहाँ चाहिँ साथीहरू आजको यो जुन 4 वटा डिमान्ड म तपाईँहरूलाई देखायो यो सबै 23 जुलाईको नि यो सबैको इन्टरभ्यू छ। तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कुरा गर्नुहोस्। यो मेन पावर, यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ मिनामा रिक्वायरमेन्ट एचआर प्राइभेट लिमिटेड, यसमा चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्नुहोस् र यसको कन्ट्याक्ट नम्बर पनि यहाँ पेपरमा देखाइरहेछ। अब साथीहरू जुन 4 नम्बरको कम्पनी छ त्यो कम्पनीको पेपर चाहिँ यहाँ यतापट्टि पपअप भइरहेछ, यतापट्टि हेर्नुहोस्, यो 4 नम्बरको लास्ट नम्बरको कम्पनी छ जुन मलेसियाबाट आएछ डिमान्ड। यहाँ चाहिँ साथीहरू मलेसियामा वैदेशिक रोजगारको अवसर लेखेछ, त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ रेस्टुरेन्ट अल विदाया यम मलेसिया एसडिएन बिएसडी, होइन म फेरि एकचोटि कम्पनीको नाम चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ चाहिँ रेस्टुरेन्ट अल विदाया यम एसडिएन बिएचडी यो कम्पनीको नाम छ। स्वीकृति डेट चाहिँ पूर्व स्वीकृति मिति चाहिँ सेम डेट छ 2079 3/31। त्यस्तै यहाँ चाहिँ एलटी नम्बर छ 267385। तपाईँहरू यो एलटी नम्बर लिएर सबै डिमान्डलाई चेक गर्न सकिन्छ, तपाईँहरूलाई डाउट लाग्छ भने म यो सबै डिमान्डलाई चेक गरेर मात्रै चाहिँ भिडियो बनाइरहेछु। त्यस पछाडि यहाँ चाहिँ साथीहरू के कामको लागि मान्छे चाहियो, यहाँ चाहिँ साथीहरू रेस्टुरेन्ट वर्कर चाहियो 50 जना पुरुषको डिमान्ड छ, सेलेरी चाहिँ सेम छ 1500 आरएम, 1500 आरएमको नेपाली करेन्सीमा 43,030 रुपिज हुन्छ 43,030 रुपियाँ। त्यस्तै यहाँ चाहिँ ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले 1 दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले, ओभरटाइम चाहिँ कम्पनीको नियमअनुसारले, खाना चाहिँ छैन, बस्ने चाहिँ रुम दिन्छ र एग्रिमेन्ट चाहिँ साथीहरू 2 वर्षको हुन्छ। अब यसको इन्टरभ्यू सेम डेटमा छ, यहाँ पनि अन्तर्वार्ता हुने स्थान संस्थागत कार्यालय काठमाडौँ, मिति 7 गते 23 जुलाई 2022 हुनेछ। आजको यो 4 वटा मलेसियाको डिमान्ड म तपाईँहरूलाई देखायो, यो सबैको इन्टरभ्यू चाहिँ 23 जुलाईको नै छ। आज चाहिँ साथीहरू 17 जुलाई भइसक्यो, तपाईँहरू जान चाहनुहुन्छ भने
यो मेन पावर में चाहिँ कन्ट्याक्ट गर्नुस्। जुन मेन पावर को नाम रहेछ यो यो डिमांड जुन मेन पावर में आएछ त्यो मेन पावर को नाम रहेछ सुप्रीम ओवरसीज प्राइवेट लिमिटेड र यसको कन्ट्याक्ट नम्बर पनि पेपर में देखाई रहेछ। अब साथीहरु तपाईहरुलाई यो कन्ट्याक्ट नम्बर में लागेन भने तपाईहरु यसको नाम चाहिँ डाइरेक्ट गुगल में गएर सर्च गर्नुस्, तपाईहरु त्यहाँबाट पनि नम्बर पाउन सकिन्छ। ल साथीहरु आजको भिडियो में मलेसियाबाट आएको चारवटा डिमांड को बारे में म तपाईहरुसँग एक्सप्लेन गर्यो। साथीहरु भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने एउटा सानो कमेन्ट गर्नुस् र यो भिडियोलाई साथीहरुसँग पनि शेयर गरिदिनुस् र लाइक गरेर जानुस्। ल साथीहरु अब म भेट्छु यस्तै भिडियो लिएर एउटा अर्को भिडियोमा। तपाईहरुलाई यो डिमांड डाउट लाग्छ भने तपाईहरु आफ्नो मोबाइलबाट चेक गर्न सकिन्छ। ल साथीहरु अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।